Hello and welcome back to Nepali Writers in California. It's me Chandra, and today I'm going to do unboxing for this Insta360 1X2. I bought it just a couple of days ago and it delivered yesterday. I have some videos on that one too. So I got my Insta360 1X2 here. Let's go. Check this out. So finally I got chance to buy it and I just want to unbox it. And this is a video just for unboxing. And for the features, I'm going to make a new video on it. Because let me see this one first, you know. So guys, without taking time, just let's go and open it, okay? Let me find a knife. Where is my knife? I don't have a knife. Maybe this can work. No, there is nothing. Let me drink something. DHL Express बाट आएको हो नि हो सो क्यामेरा हेर्न मन छ आफुलाई भन्न नि मेन कुरा त Insta360 1X2 सबै Insta360 1X2 lens guard, lens cap, Insta360 camera with a memory card and motorcycle bundle. मैले चाहिँ motorcycle bundle किन मैले चाहिँ motorcycle bundle किन किनेको भने हाम्रो नेपाली राइडर्स इन क्यालिफोर्निया त छँदैछ होइन त्यसको लागि चाहिँ ल लेन्स कार्ड चाहिने रहेछ लेन्स क्याप किन पहिला चाहिँ यति देखाएको भन्नु भन्न भने फेरि मलाई फेरि यो चाहिँ कनेक्टर USB कनेक्टर अब साउन्ड राम्रो आउँछ अब आउने भिडियोहरूमा चाहिँ म राम्रो यसले गर्दाखेरि साउन्ड राम्रो आउँछ भन्ने आशा गरेको छु होइन फाइनली Insta360 1X2 यो नि भयो नि त मोटरसाइकल बन्डल के ल के भन्छ क्याहरू गर्नु Invisible stick. सबै आएको थियो आज ल हेरौँ के गर्न सकिन्छ त ल यसमा त्यसो भए पहिला यो खोल्ने कि Insta360 खोल्ने म यसलाई तयार राखौँ है आफूलाई क्यामेरा हेर्नु मन छ म पहिला सुरु यसलाई खोल्नु त कस्तो खोल्नु एकदम सेन्सिटिभ रहेछ यहाँनिर चाहिँ मेमोरी कार्ड पनि छ यहाँनिर अनि इन द बक्स Insta360 1X2 यहाँभित्र प्रोटेक्टिभ पाउच ब्याट्री चार्ज केबल वारेन्टी कार्ड क्विक स्टार्ट गाइड ल यसको फिचरहरू भन्नु भने के भन्न मिल्छ मैले फिचर यसमै छ यसमै यसकै फिचर भन्यो भने चाहिँ म भन्न सक्छु यहाँनिर होइन पछि म युज गरेर यसलाई युज गरेर के छ यसको फिचरहरू त्यो पनि युज गर्न पाएँ भने म त्यो सबै देखाउँछु होला होइन देखाउँछु होला नि देखाउँछु नि म नेक्स्ट भिडियोमा त्यसको लागि केही टेन्सन छैन तर Insta360 1X2 चाहिँ कम्पेरेटिभली GoPro Max-को म्याक्ससम्मै म्याक्सकै त्यो हुन्छ नि टेक्नोलोजी युज गरेर जस्तो देखिन्छ तर पहिला यिनीहरूको Insta360 1X भन्ने पनि थियो पहिला होइन X2 भन्दा अगाडि सो यसमा चाहिँ के छ भने यसको चाहिँ मेन फिचर चाहिँ मलाई के मन परेको भने यसमा खासमा 5.6K भिडियो 360 भइगयो अनि स्टडी क्याम मोड भने सिङ्गल मोडमा पनि क्यामेरा किन्नु मिल्छ फ्लो स्टडी स्टेबिलाइजेसन जस्तै GoPro Max-मा के छ भने त्यसमा म्याक्सको हिरोको चाहिँ के छ भने यिनीहरूको चाहिँ आफ्नै स्टेबल हुने स्मुथ बनाउनको लागि हाइपर स्मुथ भन्ने छ उनीहरूको चाहिँ अनि यसले चाहिँ Insta360 के युज गरेको छ भने फ्लो स्टडी स्टेबिलाइजेसन गर्छ खासमा दुइटै एउटै हो खासमा होइन सो टेन्सन लिनु इन्भिजिबल सेल्फी स्टिक इन्भिजिबल सेल्फी स्टिक है अब इन्भिजिबल देखिँदैन अब त्यो देखिन्छ धेरैले त्यो बनाए थाहा हुन्छ अनि वाटरप्रुफ 2-10 मिटर 32 फिटसम्म वाटरप्रुफ रहेछ एआई एडिटिङ फोर माइक 360 अडियो अल्ट्रा ब्राइट टच स्क्रिन एज वेल एज हाइपर ल्याप्स भोइस कन्ट्रोल वाउ Isn't it a kind of good thing to have it? So without taking too much time, let's open it and let me show you guys what's inside here. So your product mathi malik product mathi malik ke paaye bhane khasma yesma 64 GB ko memory card paaye yesma Insta360 mode feature haru yesma ke ke chha ta bhanihale tesko video ma pachi bhanum la haina memory card yaha chha memory card lai ta kasto nikal rakhyane kasto maja sanga wrap garyo haina ta
खोल्न पनि दिनु हुँदैन हामीले चाहिँ टाइ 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 Insta 360 1X2 Candy, what is it? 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 Audio, I know, everything 360 You call you. You call me. Charger. आज त्यसको मैले सबै मात्र बनायो अनबक्सिङ यो पऱ्यो के पऱ्यो चार्जिङ केबल सरले सर थियो मसँग त्यस्तै खाले प्रोटेक्टिभ पाउच कसरी युज गर्नु हुन्छ भने आहा ह्यान्डी सबै कुरा ह्यान्डी बनाएको छ सोना राम्रो भनेर त्यही हो सो यसलाई त के गर्न मिल्छ भने ल हेर्नु टक्क इजी इजी वे अन एन्ड अफ भने सबैतिर एउटा प्रोटेक्टिभ भयो है यो एउटा बच्यो त्यो पनि फाइदा भयो राखौँ यहाँ छ युजर गाइड युजर म्यानुअल क्विक स्टार्ट गाइड यहाँ छ सबै फिचरहरू इन्सा 360 को स्टिकर अनि लेन्स लेन्स क्लिनिङ ऊ किट होइन के छ त अरू छैन छैन होला मलाई के छ जस्तो लागेन यसमा ल बाँकी खोले त्यही पनि छैन द्याट्स इट देन आफ्टर लेट मी गो थ्रु दिस प्रडक्ट यो चाहिँ माइक एडप्टर हो बाइकको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो खासमा किनकि कतिले के भयो भने साउन्डहरू आएको छैन बाइक चलाउँदाखेरि साउन्ड आएन तपाईँहरूले बोलेको साउन्ड आएन कसरी साउन्ड आएन किन आएन कसरी मिलाउने भन्नुभयो होइन अनि त्यो बेला चाहिँ म बोल्न त बोलिरहेको हुन्छु तर साउन्डै किन नआएको भनेर आफ्नै भएको थियो तर माइकको कमजोरी रहेछ त्यसमा माइक नपाएर सो त्यसको लागि मैले एडप्टर किनेको छु एउटा छुट्टै अलिक धेरै काम दिन्छ भन्ने आश गरेको छु होइन मैले त कहाँ इन्सा 360 यस्तोसम्म प्रोटेक्ट गर्छ भने मैले सोचेकै थिइनँ सामानहरूलाई त माइक एडप्टर धेरै सानो हुँदो रहेछ कसरी युज गर्ने भनेर भ्याज गार्बेज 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 लेन्स कार्ड चाहिँ नखोलिनु मिस भएको थियो लेन्स कार्डको युजर म्यानुअल लेन्स कार्डलाई यस्तो गाडो गरेर पठाइदिएको छ अनि फिल्टर पनि पठाएको रहेछ वा ल यहाँ छ आमा हो लास्ट सेन्सिटिभ रहेछ त्यही त ल यो लेन्स कार्ड त एकदमै प्रोटेक्ट यसलाई नै प्रोटेक्ट गर्नुपर्ने रहेछ यसलाई के लेन्स आयो भने अब इन्डिभिजुअल सेल्फी स्टिक देखेको हुन्छ के छ र छैन इन्स्ट्रक्सन यसको भिडियो खिच्नुपर्छ अनि यहाँ छ एच टु लेन्स क्याप लेन्स क्यापको चाहिँ म डेमो गर्न सक्छु युजर म्यानुअल सबैको युजर म्यानुअल त्यही छ फाइदा गार्बेज Let's cap. Perfect fitting. This is about bachi jabani. No, no, no. Banya gayo. Ki gare jara? Sabbe gare na aba. Finally, motorcycle bundle. LED kasari hai ni. Aba, esma ki ki chan. Tiyo zi, maa ekdomi. Chahiye ki chan. Lade. Na ki. यहाँ के रहेछ मोटरसाइकल बन्डल भने अब यसले हेलमेट माउन्ट ह्यान्डल बार माउन्ट र टेल माउन्ट रहेछ ल तिनवटा रहेछ यसमा जुन चाहिँ मलाई चाहिने थियो
मैले ह्यान्डलबार गोप्रोको लागि चाहिँ गोप्रो अलिकति हेभी भएर हो, योभन्दा अलिकति हेभी छ गोप्रो, त्यसै भएर त्यसलाई चाहिँ युज गर्न अलिकति गाह्रो नै पऱ्यो। सो मैले जे सोचेको छ यसमा चाहिँ राम्रो होस् भन्ने आशा गरेको छु मैले। Taking tender scope and open it up. यसले चाहिँ ट्याक्क कस्तो मजासँग पठाए जाने बक्स मा लाइन बक्समा पठाएछ। यो त मसँग जिन्दगीमा कति धेरै होला कति धेरै होला। यो छ एउटा कति धेरै पठायो यो ह्यान्डल बार माउन्ट, इजी टु युज छैन रे। अनि यहाँ अर्को छ ह्यान्डल बार माउन्ट त यहीँ होला ल। एन्ड ल आइम गन ट्राई द्याट वान टु लेटर नट नाउ। सो अनि यो चाहिँ हेर्नुको माथि टपमा राख्न मिल्छ है। यो सबै म देखाउँदिनँ आज, यो सबैको चाहिँ म फिचरहरू युज गरेर पछि अनि यसको बारेमा के छ कस्तो कस्तो छ सबै देखाउँछु। मैले बुलेट टाइम कड पनि छ होला जस्तो लाग्छ, तर बुलेट टाइम कड रहेन चाहिँ यसमा कड हुनेछ, किनकि त्यसमा चाहिँ बुलेट कड भयो भने चाहिँ तपाईँको 360 पुरै घुमाउनु मिल्छ होइन। सो द्याट्स इट गाइज, थ्याङ्क यू फर वाचिङ, थ्याङ्क यू फर ट्युनिङ, एन्ड थ्याङ्क यू अल फर यु लभ एन्ड सपोर्ट। अनि यसै गरी नै साथ दिनुहुन्छ भने मलाई धेरै नै आशा छ होइन पछिसम्मको लागि। अनि हाम्रो नेपाली राइडर्स इन क्यालिफोर्निया अमित छन् हाम्रो अहिले नेपालमा, अनि नेपालमा इन्जोय गरिरहेको छ, त्यहाँबाट तन्नै भिडियोहरू आउँदैछ, त्यही भएर त्यसको लागि चाहिँ वेट गर्नु होला। नेपाली राइडर्स इन क्यालिफोर्निया भनेपछि क्यालिफोर्नियामा मात्र कति भिडियो हाल्यो जस्तो लाग्छ होला होइन, त्यो चाहिँ म त्यो चाहिँ मेरो अब अवश्य होला छैन। थ्याङ्क यू फर ट्युनिङ अस अल द टाइम एन्ड स्टे सेफ स्टे ब्लेस्ड। अनि ह्याप्पी न्यु इयर एभ्री वान, and I hope this new year will bring joy and happiness to all of you.